गुड मर्निङ एभ्रिवान. तपाईँहरूले देखिहाल्नुभयो हाम्रो हिजो हामी स्विमिङ पुल एकदमै जानु सकेनौँ बिकज अफ रेनफल. हेभी रेनफल भयो हिजो यहाँ. सो आज हामी बिहान उठेर हामीले चिया खाँदैछौँ. म मात्रै हो ब्ल्याक टी खाने, अरू सबैले मिल्क टी खानुहुँदैछ. अनि अहिले पनि पानी परि नै रहेको छ, देख्दैन होला सायद, तर मैले एकदम झुट नबोले भनेको. अब म तपाईँहरू सबै अरूलाई देखाउँछु के भइरहेको छ ल. ओके, सो तपाईँहरूले देखिरहनु भएको छ हाम्रो युट्युब च्यानलको ओनर हाम्रो आदर्श थामी भर्खर उठेर लडिरहेको छ. त्यसको छेउमा हाम्रो ज्योत्सना है के सोचमा डुबिरहेको छ, अनि हाम्रो दिदीहरू बसिरहनु भएको छ. अब हामी चाहिँ टुडे वी आर प्लानिङ स्विमिङ पुल जाने बिकज हामीले यस्तो मेहनत गरेर हाफ प्यान्ट किनेको छ. त्यसको त अब हामीले भरपाई गर्नु पर्यो. तर हामीलाई दिनले साथ दिएको छैन, लाग्दैछ कि कसको श्राप लाग्यो हामीलाई. मेरो साथी शीतलले तपाईँहरूलाई भनिहालेको छ है आजको वेदरको बारेमा. तर अहिले चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुन सक्नुहुन्छ कि पानी हल्का ढलेर चाहिँ मजाले घाम लाग्दैछ. सो हामी अब स्विमिङ पुल जाने छ होइन. अब यहाँनिर सबैजना घाम देखेर अत्तालेर ओछ्यानमा पटाउन थालेको छ. हेर्नुहोस् है ए ज्योत्सना, ज्योत्सना ब्रेकफास्ट पनि आएको छ. उनीहरूनिर ब्रेकफास्टमा चाहिँ हाम्रो छ अन्डा र ब्रेड. घाम लागेको बेलामा भट्टाभर स्विमिङ पुल जानु आँटेको छ. अब र गाइस डे टु हामी जाँदैछौँ स्विमिङ पुलपट्टि है. र अब हामी स्विमिङ पुलमा गएर स्विमिङ खेल्नु आउनेले खेल्छ, नखेल्नु आउनेले खेल्दैन, फोटो खिच्नेले खिच्छ, रिल बनाउने बनाउँछ, भ्लग बनाउने त मै हो. अन्त अझै पनि पानीको छिटाए एक दुई थोपा त झर्दै नै छ आकाशबाट, बर्सात भइ नै रहेको छ हो. यदि डाइरेक्ट पार्ट टू यो जुन चाहिँ भिडियो छ यो चाहिँ पार्ट टू हो, तपाईँहरूले डाइरेक्ट यो हेर्नुहुँदैछ भने चाहिँ पहिला चाहिँ पार्ट वान हेर्नुहोस्, जसको चाहिँ लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु होइन. यो चाहिँ हो पार्ट टू र आज चाहिँ हाम्रो यो सेकेन्ड एटेम्प्ट हो स्विमिङ पुलमा. अब हामी भित्र पसेको छ, स्विमिङ गर्छ हामीलाई त्यो एकजना मान्छेले भने, तर हामी स्विमिङै गर्नु आएको टोटान भयो. आएर चाहिँ हामी के गर्नु यहाँ चाहिँ आएर स्विमिङ पुल भएको जग्गामा चाहिँ म के गर्नु जान्छु, के के गर्नु आगो ताप्न आएको हामी, के भनेको त्यस्तो छैन छैन सेन्स हिउँ खेल्न आएको हामी, स्नोम्यान बनाउन आएको हो. रिभर्स तपाईँहरूलाई भन्न चाहन्छु कि स्विमिङ पुलको चाहिँ यहाँनिर पोलिसी रहेछ कि वान आवरको 200 पर पर्सन भन्ने खालको पोलिसी रहेछ. जब चाहिँ तपाईँहरूले यहाँनिर बेल्टारमा यहाँनिर आउने इच्छा भयो र तपाईँहरूले होमस्टे बुकिङ गर्नुहुन्छ भने चाहिँ प्लिज बी केयरफुल, किनकि धेरैजना झुकिसकेछ कि यो होमस्टे भनेर चाहिँ. हामी पनि सेम पाराले नै झुक्यो, हामीले यही होमस्टे बुक सोचेर बुकिङ गरेको थियौँ. तर पर त्यो एउटा रिभर साइड भन्ने छ जहाँ हामी बस्यौँ होइन, त्यहीँनिर त्यहाँ चाहिँ हाम्रो बुकिङ भए पठायो होइन. याद राख्नुहोस् कि वेन युआर डुइङ रिभर साइड होमस्टे भनेको अलग्गै रहेछ, अनि यो को नाम चाहिँ हो बेल्टार रिजोर्ट स्विमिङ पुल. मैन ओके किराले स्विमिङ Yay! Finally, हामी स्विमिङ पुलको त्यहाँनिर आइपुगेको छु. स्विमिङ चाहिँ गर्नु आउने होइन. कति कतिको डिप होला यो बिचाको कुरा होला गाइस, यो चाहिँ तपाईँले ओभर ह्यान्ड गर्नुहोस् र गाइस वी आर गोइङ ब्याक बिकज हामीलाई टाइम एक घन्टाको मात्रै दिएको थियो होइन, जसमा चाहिँ हाम्रो मिटिङ स्टार्ट हुन आँटेको छ अब अनलाइन.
त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लान जुन चाहिँ थियो स्विमिङ पुलमा पस्ने त्यो क्यान्सल भइसकेको छ। त्यहीमाथि तपाईँहरू पनि एकदमै ढिलो आइदिनु भयो हो। होइन होस्, ठिकै छ, अब क्यान्सल भयो। भयो, क्यान्सल भयो, ढिलो गरिबस्नु चाहिँ होइन। यस गाइज, यु गाइज गट मी, लेट्स गो। पहिला मिटिङ गरिहालौँ। यो दुईजनाले दुईजना मात्रै आएको घुम्नु हुनु पनि। आइएम नट गोइङ सर्टलेस बिकज आइएम नट भेरी कन्फिडेन्ट विथ माई बडी। म एकदमै खुलेर इन्जोय गर्नु छ भने चाहिँ म टी सर्ट नलाइकन सर्टलेस भएर चाहिँ गर्नु सक्दिनँ। सो आइएम वेयरिङ दिस ब्ल्याक टी सर्ट ट्राभल मोड अन। ओ केटी हो, सक्यो? यस, लु मिनी, हामी मोटो मान्छेहरूको चाहिँ यही छ प्रब्लम, हामी सबैले ब्ल्याक लगाएर जानुपर्छ जस्ट टु लुक स्लिम। थप्दुङ्गै थप्दुङ्गै कमान छ, खेलौँ त लाइ खेलौँ। आमा आमा पसे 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 तलाई म पस्छु नि, मलाई खिच्न नमिता। जोडा क्लिप भयो भने मलाई भइहाल्छ। तपाईँले देखिरहनु भएको छ, एकदमै डरलाग्दो भिजे म मजा आयो। आई डोन्ट नो हाउ टु स्विम बट आई डिड ट्राई एन्ड इट वाज सो मच फन। हाय एभ्रीवन, हामीले पुरा मजा गऱ्यो। तपाईँहरूलाई मैले यो सेकेन्ड भिडियो स्टार्ट गर्ने म थिएँ है, हामी जान्छ कि जान्दैन भन्दै थियो, तर हामीले स्विमिङ यति डरलाग्दो कठिनाइ झेल्नु पऱ्यो हामीले यति स्विमिङ गर्नुको लागि। यति वी हेभ बिन थ्रु अ लट लिटरली, बट फाइनली हुन्छ नि, अब नर्मल आएर स्विमिङ मात्रै गर्नु पाएको भए त्यस्तो मजा आउँदैन थियो होला, तर अब हामी यति डरलाग्दो झेलेर स्विमिङ गर्नु पाउँदा चाहिँ हामीलाई झन् बेसी वी ह्याड टु मेक द बेस्ट अफ इट होइन। सो वी इन्जोयड अ लट। Thank you guys for watching the video and we'll be back with another video. Yes. Until then, stay safe, stay healthy. Bye-bye. Bye.